नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्मत दुई हजार उनासी कार्तिक अठाइस गते सोमबार इसवी सम्मत दुई हजार बाइस नोभेम्बर चौध तारिक नेपाल सम्मत एघार सय त्रिचालिस नल नामक सम्भत सूर्य दक्षिणायन शरद शरदतु मार्गशीर्ष कृष्ण पक्षे षष्ठी तिथि पुनर्वशु नक्षत्र मध्याह बाह्र बजेर तिन मिनटसम्म रहनेछ तिस नक्षत्र सुरु हुनेछ शुभ योग गर करण आदि योगमा धुम्रायोग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर पच्चिस मिनट अनि सूर्यास्त साँझ पाँच बजेर दस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचारहरू उदाय हुनेछन् शुभ खालका समाचारहरू सुन्दाखेरि मन, सुन्दा मन अत्यन्तै उत्साहित बन्नेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ बिग्रेका सम्बन्धहरू सुमधुर बन्नेछन् त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् त्यसै गरी आजको दिनमा कुनै रोमाञ्चक र उपलब्धिमूलक यात्राको योग पनि रहेको देखिन्छ त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा थोरै मेहनतमै पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ त्यसै गरी बौद्धिक क्षमतामा निर्णय क्षमतामा बढोत्तरी हुनेछ सरकारी र प्रशासनिक कार्यमा कार्यमा देखिएको विलम्बता हटेर जानेछ त्यसै गरी राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने जागिरमा पदोन्नति हुन सक्ने सम्भावना रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि कारोबारमा वृद्धि हुने योग रहेको छ मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नको लागि बढी मेहनत गर्नुपर्ने अथवा कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरे मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ आम्दानीको अवस्था मध्यम रहनेछ खर्चमा भने अनावश्यक वृद्धि हुनेछ मूलक क्षेत्रमा खर्च वृद्धि हुनेछ अरूको काममा समय खर्च हुने योग आजको दिनमा रहेको देखिन्छ भने बेकारका बहस र विवादहरूमा संलग्न हुनुपर्ने अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी सुखमा पनि वृद्धि हुने योग रहेको छ कर्कट राशि हुनेहरूका लागि आजको दिनमा लापरवाहीका साथ गरिएको कामबाट ठुलो नोक्सानी उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याले सताउनेछ अनुत्पादक क्षेत्रहरूमा धनको खर्च हुने योग रहेको देखिन्छ भने बेकारका बहसहरू वाद विवादहरूमा संलग्न हुनुपर्ने मुद्दा मामिलामा आफ्नो पक्षको पराजय हुने सम्भावना रहेको देखिन्छ त्यसै आजको दिनमा प्रेम जीवनमा पनि असमझदारी देखा पर्ने अवस्था रहनेछ बौद्धिक क्षमतामा कमी आउनेछ निर्णय क्षमतामा कमी आउनेछ आज गरिएको निर्णय अत्यन्तै विवादित बन्न सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण निर्णय आजको दिनमा नगर्नुहोला सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा भविष्यको लागि कुनै काम अथवा जग बसाउने मौका रहेको देखिन्छ कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको साथ कारणले गर्दाखेरि साथको कारणले गर्दाखेरि आफ्ना अधुरा रहेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आत्मबल र आत्मविश्वासमा बढोत्तरी हुनेछ उठ्नुपर्ने रम रकम उठ्न सक्ने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ भने सामाजिक र सांस्कृतिक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुनेछ आलस्यता उत्पन्न हुनेछ आफूले गरेका कामहरूमा सजिलैसँग प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहनेछ भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामको अपजस प्राप्त गर्न सकिने अवस्था रहनेछ तथापि वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफूले गरेका कामको उचित परिणाम र मूल्याङ्कन पाउनेछन् त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा पनि बढोत्तरी हुनेछ आजको दिनमा कसैको गलत सल्लाहको कारणले गर्दाखेरि कुनै पनि काममा नोक्सानी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ लहर र हतारमा कुनै पनि काम नगर्नुहोला राश तुला राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ लामो समयदेखि भेटघाट नभएका व्यक्तिसँग भेटघाट हुनेछ कसैको घरमा अतिथिको रूपमा राम्रो स्वागत सत्कार पाइने अवस्था रहनेछ वस्त्र आभूषण खरिद गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने कसैबाट उपहार प्राप्त गर्न पनि सकिनेछ वृश्चिक राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा घरे का काम हरू उचित परिणाम नदेखिने अवस्था रहनेछ पेटमा गडबडी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ मुद्दा मामिलामा आफ्नो पक्षको पराजय हुन सक्ने सम्भावना रहेको देखिन्छ आत्मविश्वास र आत्मबलमा कमी आउनेछ नकारात्मक र अशुभ खालका समाचार सुन्नु पर्दाखेरि मन अत्यन्तै विचलित हुनेछ मनमा नकारात्मक विचारहरूको उदय हुनेछ त्यसै गरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा पनि कमी आउने अवस्था रहनेछ तथापि सेवामूलक कार्यमा आफूलाई संलग्न गराइयो भने आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको छ धनुशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् पहिचान हुनेछन् पठन पाठनमा रुचि बढेर जानेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ दाजुभाइसँगको सम्बन्ध सहकार्यबाट नयाँ कामको थालनी हुने योग पनि आजको दिनमा रहेको देखिन्छ त्यसै गरी आजको दिनमा लामो तथा छोटो दूरीका रोमाञ्चक यात्राहरू पनि सम्पन्न हुनेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक काममा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ कुनै रचनात्मक कार्यहरूमा संलग्न भइनेछ त्यसै गरी भविष्यको लागि कुनै नयाँ कामको जग बसाउने मौका पनि रहेको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा धनलाभ हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने कुनै नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि अध्ययन अध्ययनको क्षेत्र अध्यापनको क्षेत्रमा पनि नयाँ उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछम्भक राशि कुम्भ राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा गरिएका प्रयास मेहनतहरू अनुसारको प्रतिफल प्राप्त गर्न नसकिए नै नसकिए पनि केही न, न केही के उपलब्धि भने हासिल गर्न सकिनेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा केही खटपट देखा पर्नेछ दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ सन्तान पक्षका क्रियाकलापले मनमा सन्तुष्टि उत्पन्न गराउनेछ धार्मिक कार्य अथवा सेवामूलक कार्यहरूमा आफूलाई संलग्न गराउनु भयो भने आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई वृद्धि गर्न सक्नेछन् प्रतिष्ठा बढाउन सक्ने अवस्था पनि रहनेछ आम्दानीको अवस्था सामान्य रहनेछ खर्चमा बढोत्तरी हुनेछ मेन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूले उचित परिणाम देखाउने छैनन् त्यसैगरी आफन्तजनले नै आलोचना गर्नेछन् कामको उचित मूल्यांकन का नहुँदाखेरि अत्यन्तै मन निराश हुनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि विभिन्न खालका व्यवधानहरू अप्ठ्याराहरू कठिनाइहरू सामना गर्नुपर्ने अवस्था रहनेछ आजको दिनमा सरकारी दण्ड जरिवाना नीति नियमको उल्लङ्घन गरे बापत ज जरिवानाको अवस्थामा पनि पर्नुपर्ने अवस्था रहनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा जे जस्तो बताइए पनि यदि तपाईँले आफ्ना कर्महरूलाई सकारात्मक उद्देश्य सकारात्मक सोच र सकारात्मक चिन्तनका साथ प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने ग्रह जनित दुष्प्रभावबाट पनि केही न केही रूपमा न्यूनीकरण हुन सक्छन् त्यस कारणले गर्दाखेरि त्यसतर्फ आकर्षित हुनुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार